काष्ठमण्डप टेलिभिजन। दर्शकवृन्द नमस्कार। राजनैतिक बहस कार्यक्रममा उपस्थित भएको छु म भरत लामिछाने। देशको राजनीतिको कुरा गर्दा प्रतिनिधि सभा विघटन पछिको राजनैतिक घटनाक्रम हेर्दा रणवीर रणभूमिमा मैदानमा भएको स्थिति जस्तो देखिन्छ। नेकपा भित्रका दुईटा शक्तिहरू अहिले सडकदेखि विभिन्न कार्यक्रममा घम्साघम्सीको स्थितिमा छ। यतापट्टि प्रधानमन्त्रीको संसद विघटन सर्वोच्च अदालतले वैधानिक रूपमा सदर गर्यो भने पनि निर्वाचन हुन्छ कि हुँदैन भन्ने आशंका पनि त्यत्तिकै उत्पन्न हुन थालेको छ। मुलुकमा निर्वाचन भयो भने देशले निकास पाउन सक्ला र निर्वाचन हुन सकेन भने पनि के होला लगायत तमाम विषयमा आज हामी कुराकानी गर्नेछौँ। राजनैतिक शास्त्रका प्राध्यापक दीपक गजुरेल आजका अतिथिको रूपमा हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ दीपक। धन्यवाद भरतजी। यो मुलुकको पछिल्लो राजनैतिक घटनाक्रम जो प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्नुभयो त्यसपछि उत्पन्न राजनैतिक घटनाक्रम हेर्ने हो भने नि यो पार्टीभित्र नेकपा, अब त नेकपा नै भन्छ, नाम फुटेको अवस्था छैन। यो पार्टीभित्रको दुई पक्ष, ओली पक्ष एउटा, अर्को प्रचण्ड नेपाल पक्षको जुन खालको छ नि, यो सडकदेखि अब विभिन्न कार्यक्रममा घम्साघम्सीको एउटा रणवीरहरू जुन एउटा युद्ध स्तरमा रणभूमिमा परिणत हुन खोज्ने हो कि भन्ने पनि आशंका उत्पन्न भन्छ। यसले के छ, मुठभेडको सम्भावना कतिको देखिन्छ? यस्तो छ भरतजी, यसलाई दुईटा तरिकाले हेर्न सकिन्छ भन्ने लाग्छ मलाई। एउटा त तपाईले एउटा राजनीतिक दलका कुरा गर्नुहोस्, त्यो पार्टी जुट्ने, त्यो पार्टी फुट्ने, एउटा त्यो भित्रका नेता, यो नेताले यसो गर्यो, त्यो नेताले यसो भन्यो, एउटाले आन्दोलन गर्यो, अर्कोले के गर्यो, एउटा पक्ष त्यो हो। त्यसबाट विश्लेषण गर्न सकिन्छ कसले के गतिविधि के कारणले गर्दैछ, त्यसको परिणाम के हुन्छ। एउटा पक्ष त्यो हुन्छ, एउटा पर्सपेक्टिभ भन्छौँ हामी त्यसलाई, एउटा दृष्टिकोण, त्यसरी व्याख्या गर्न सकिएला। त म चाहिँ त्यसरी हेरिरहेको छुइनँ। त्यो एउटा पर्सपेक्टिभबाट मैले हेर्दिनँ। सामान्यतया मैले हेर्ने पर्सपेक्टिभ चाहिँ राष्ट्रिय स्वार्थलाई राखेर हेर्छु केन्द्रमा। देशको हित, नेपाल राष्ट्रको हितको दृष्टिले हेर्दा एक वाक्यमा टुङ्ग्याउन सकिन्छ यो सबै कुरा। नेपालमा राजनीतिक दलहरूले मुलुक चलाउन सक्दैनन् भन्ने फेरि एकपटक प्रमाणित भएको कुरा हो। यो फेरि एकपटक मैले किन भने पहिले पनि भएको छ। 2007 सालदेखि 2017 सालसम्म राजनीतिक दलहरूले के गरेका थिए, नेताहरूले के गरेका थिए, त्यो फेहरिस्त पाइन्छ सजिलै। ग्रीष्मबहादुर देवकोटाको नेपालको राजनीतिक दर्पण भन्ने पुस्तक खोजेर जसले हेर्दा पनि भयो। त्यो लगभग अलिकति सन्दर्भ फरक होला, प्रविधि फरक होला, भाषा फरक होला, मान्छेका नाम केही, सबै होइन, केही मान्छेका नाम फरक होला, चरित्र, प्रवृत्ति, शैली, काम गर्ने तरिका ठ्याक्कै एउटै छ। 2004 सालमा संविधान जारी गरे, 5 सालदेखि लागू हुने भनेर लागू भएन। त संवैधानिक इतिहास त्यहाँबाट सुरु हुन्छ। 47 सालसम्म आइपुग्दा नेपालको राजनीतिक सत्ता संवैधानिक रूपमा राज संस्थाको अधीनमा थियो। म राजा भन्दिनँ, राज संस्था। राज संस्था संविधान भन्दा एक हदसम्म माथि थियो। उसले चाहेको काम देशमा चल्थ्यो। उसको अन्तिम निर्णय, जसलाई हामी स्टेट अथोरिटी भन्छौँ, राजकीय सत्ता, राष्ट्रको लागि अन्तिम निर्णय गर्ने निकाय राज संस्था थियो 47 सालसम्म। 47 सालको जब संविधान बन्यो त्यसपछि सम्पूर्ण रूपमा नेपालको राजकीय सत्ता राजनीतिक दलहरूको हातमा गयो। राजनीतिक दल भनेको राज संस्था भन्दा बाहिर आम नेपाली नागरिकका छोराछोरी। राजनीतिक दल त त्यो हो नि त, राजाका सन्तान त राजनीतिक दलमा नहोलान्। आम नागरिकको अधीनमा देश गयो। कसरी भन्दा 2047 सालमा पहिलो पटक यस्तो व्यवस्था गरियो संविधानमा जसले राजालाई संवैधानिक बनायो। संवैधानिक राज संस्था भनेको चाहिँ यस्तो व्यवस्था जहाँ राजाले स्वेच्छाले शासन गर्न पाउँदैन, गर्न मिल्दैन। उसले गर्ने सम्पूर्ण काम राजाको नामबाट हुने, अन्तिम राष्ट्र प्रमुखको रूपमा सही गर्ने, तर निर्णय स्वेच्छाले गर्न नपाउने।
प्रधानमन्त्रीको सिफारिसमा, संसदको सिफारिसमा, मन्त्री परिषदको सिफारिसमा यस्तो व्यवस्थाहरू थियो। संवैधानिक राजतन्त्र भनेको त्यो, जस्तै बेलायतमा अहिले पनि छ, जापानमा अहिले पनि छ। राजाले वा त्यहाँको राज संस्थाले स्वेच्छाले कुनै पनि निर्णय गर्न पाउँदैन, देशको शासन गर्न पाउँदैन। त नेपालमा पहिलो पटक 2047 सालमा त्यो व्यवस्था गरियो। त्यो बेलाको संविधानको धारा 35 पढ्दा पुग्छ, सबै पढिरहनु पर्दैन जसले पनि, हैन। त त्यहाँदेखि सम्पूर्ण सत्ता राज संस्थाको हातबाट नागरिकका छोराछोरीको हातमा गयो। त्यो भनेको राजनीतिक दलको नेतृत्वमा। त्यो बेलादेखि अहिलेसम्म यो 30 वर्षमा के भयो त भन्दा देशमा सधैँ अस्थिरता, हैन, के अरे हिंसा, अविकास, विकृति, होइन र? अहिले मैले मात्रै भनिरहेको होइन नि, अहिले त तपाईँ जताततै सबैले त्यही भन्दैछन्। एउटाले अर्कोलाई आरोप लगाउँछ, तर तैँले बिगारिस एकले अर्कोलाई आरोप लगाउँछ, तर कसले लगाइरहेछ आरोप? तिनै राजनीतिक दल, नेता, यिनीहरूले देशलाई भद्रगोलमा लगे। अहिले आएर संविधान यस्तो बनाइयो कि त्यहाँ कन्फ्लिक्टहरू भयो। यस्तो खालको व्यवस्था संविधानहरूमा राखियो, संविधानमा यस्ता व्यवस्थाहरू राखिया छ जुन व्यवहारिक हुन्न, प्रजातान्त्रिक हुन्न। उदाहरणको लागि संसद गठन भएर सरकार बनिसकेपछि 2 वर्षसम्म त्यो सरकारको विरुद्धमा अविश्वासको प्रस्ताव ल्याउनै नपाउने व्यवस्था राखिया छ। एकछिनलाई मानिलिउँ त्यसरी गठन भएको सरकारले राष्ट्र विरुद्ध कुनै काम गर्यो भने, संसदलाई नटेरिकन अगाडि जान खोज्यो भने संसदले केही पनि गर्न नसक्ने। संसद भने के हो? आम नागरिकको प्रतिनिधि संस्था हो। त्यसमा बहुमत पाएको व्यक्ति प्रधानमन्त्री भएर सरकार बन्ने, 2 वर्षसम्म विघटन गर्न नपाउने, के अरे अविश्वासको प्रस्ताव ल्याउनै नपाउने भन्ने व्यवस्था राख्यो। त्यो अप्रजातान्त्रिक भयो। त्यो अप्रजातान्त्रिक 2 वर्षसम्म त मन परि गर्न पायो नि त उसले, त्यो गर्न दिनु हुँदैन। संसद किन त? संसदीय प्रणाली भनेको जनताका प्रतिनिधिले सरकारलाई नियन्त्रण गर्ने हो। चेक एन्ड ब्यालेन्स भन्छौँ हामी अङ्ग्रेजीमा, त्यो चाहियो नि त। त्यो पहिलो कुरो त्यही नै धक्का हानिएको छ। अर्को, संसद विघटन गर्न नपाउने व्यवस्था गरिएको छ। एउटै मात्रै व्यवस्था छ, बहुमत कसैको आएन एउटै दलको, वा अर्को व्यवस्था कोलिसन गभर्मेन्ट पनि नबन्ने भयो, अल्पमतको सबैभन्दा ठुलो दलले सरकार बनायो, त्यसले बहुमत ल्याउन सकेन संसदमा भने बल्ल विघटन गर्न पाउने व्यवस्था छ। त्यसले पनि कन्फ्लिक्ट निम्त्यायो एउटा पाटो। अब आयो अहिलेको स्थिति किन आयो त भन्दा 2टा कारण देख्छु। एउटा, संविधानमा भएका जथाभावी व्यवस्था जुन प्रजातान्त्रिक पनि होइन, संवैधानिक पनि होइन। संवैधानिक एउटा प्रक्रिया हुन्छ नि, संविधान भनेको एउटा निश्चित आधारभूत सिद्धान्तहरूमा आधारित हुन्छ। त्यसको जथाभावी गरियो भने त्यहाँ गडबडी हुन्छ, त्यही गडबडी एउटा हो। त्यसलाई डिटेलमा अहिले नजाउँ, संविधानका विशेषज्ञले बढ्ता भन्लान्, मैले देखेको थियो त्यस्ता थुप्रा जथाभावी छन् संविधानमा व्यवस्थाहरू। एउटा त्यो। दोस्रो, राजनीतिक दल र नेताहरूको नियत खराब। म नियतमा प्रश्न गर्छु, किनभने देशमा स्थायित्वको लागि स्थायी सरकार चाहियो। स्थायी सरकार भनेको संसदमा बहुमत प्राप्त एउटा दल, एउटै मात्रै दलको बहुमत भएको खण्डमा सरकार स्थायी हुन्छ। त्यही न हो मान्यता। कोलिसन भयो भने कन्फ्लिक्ट हुन्छ, त्यसले गर्दा एउटै दल भए राम्रो। यहाँ त झन्डै 2/3 बहुमत प्राप्त गरेको एउटै दल, त्यो दल हुँदाखेरि पनि चलेन, देश अस्थिरतामा गयो। अब फेरि चुनाव हुने कि फेरि पुनर्स्थापना हुने कि कन्फ्लिक्टमा गयो। ख्याल गर्नुहोस्, नेपालको यो 30 वर्षको इतिहासमा अहिले मात्रै होइन, योभन्दा अगाडि पनि भएको छ। एउटै दलको बहुमत रहँदै संसद विघटन भएका पहिले पनि छन्। यो मात्रै दल होइन, अर्को दल पनि, अर्को दल, लगभग सबै सामेल भइसके यो खेलमा। भनेको तपाईँको त्यो बहुमत दिएर, जनताले बहुमत दिइसकेर संसदमा अनि सरकार बनिसके पनि तपाईँले देश चलाउन सक्नुहुन्न। पुष्टि भयो? एउटा मात्रै दलको प्रश्न होइन। अहिले नेकपाको कुरो आयो, योभन्दा अगाडि नेपाली काङ्ग्रेसले पनि गरेछ नि यस्ता खेला, त अर्को संविधान अन्तर्गत गरेछ नि। त्यसको अर्थ के हो भने सक्षम कोही पनि छैनन्। किन छैनन्? व्यक्तिगत स्वार्थ होला,
एउटालाई प्रधानमन्त्री चाहिएको होला, अर्कोलाई म छोड्दिनँ भन्ने होला, एउटालाई कुनै के चाहिएको होला, अर्कोलाई दिन्न भन्ने होला, दुईटा बाटो। त्यसपछि अर्को के आउँछ भने तपाईँले यो त भयो आन्तरिक हाम्रा दलहरूको हैसियतको कुरा। दलहरूले नेपाल भन्ने देश चलाउने योग्यता राख्दैनन् भन्ने प्रमाणित भयो। यो मेरो आरोप होइन, इतिहासले प्रमाणित गर्यो। 7 सालदेखि 17 सालको पढ्नुहोस्, ग्रीष्मबहादुर देवकोटाले क्रोनोलोजी मजाले लेखिदिनु भएको छ, खोजेर हेर्नुहोस्, सजिलै पाइन्छ पुस्तकालयहरूमा। त्यहाँ पनि यिनीहरूले गरेको खेला अहिले भन्दा धेरै फरक छैन, त्यो समयअनुसारको प्रविधिहरू मात्रै फरक हो, नभए छैन। अहिले पनि त्यही कुरा दोहोरियो, 30 वर्षले यही गरियो। हेर्नुहोस्, विश्वको उत्कृष्ट संविधान भनिएको 2047 सालको संविधान विरुद्ध 5 वर्षमै बन्दुक चल्न थालेको होइन, यिनै दलहरूले गरेका होइनन्। एउटाले अर्कोलाई आरोप लगाउनुहुन्छ, उहाँहरू म स्वीकार गर्दिनँ। सबै दल एउटै जातका भए, आखिर घुमाइ फिराइकन यो संविधान अन्तर्गत त सबै दल आए नि त। इभेन हिजोका पञ्चायत व्यवस्थाका पूर्व पञ्चहरू समेत त यही संविधानलाई उत्कृष्ट भन्दै हिँडे त। त्यो बेला किन त्यो संविधान विरुद्ध बन्दुक चलाइएको थियो? अनि अस्ति 62-63मा अन्तरिम संविधान बन्यो, त्यसपछि यो आयो, यो संविधानमा पनि यो कन्फ्लिक्ट भनेको सबै दलहरू एउटै ड्याङका साबित भए, देश चलाउन अयोग्य। एउटा बाटो आन्तरिक रूपमा हेर्दा दलहरूको हिसाबले। यसको मतलब देशमा राजनीतिक पार्टीहरूले देश चलाउन सक्दैन, त्यसो भए कसले सक्छ त भन्दा हाम्रो इतिहास हेर्नुभयो भने त्यो बेलाको सन्दर्भ अनुसार पृथ्वीनारायण शाहले नेपाल राष्ट्र निर्माण गरेदेखि जङ्गबहादुरले शासन सुरु गरेर मोहन शमशेरको शासन नसिद्धिदासम्म देशमा स्थिरता थियो, दशाभावी थिएन, संविधान थिएन, हुकुमी शासन थियो। ऊ बेलाको चलनै त्यही थियो। पृथ्वीनारायण शाहको पालामा तपाईँले बहादुर शाहको पालामा वा जङ्गबहादुरको पालामा वा के अरे वीर शमशेरको पालामा संविधान खोइ, जनताका अधिकार खोइ, यस्ता प्रश्न गर्न मिल्दैन। त्यो बेलाको सन्दर्भै त्यही थियो। हाम्रा छिमेकमा देशहरू नै थिएनन्, उपनिवेश थिए। त्यो बेलामा देश स्थिर थियो। हेर्नुहोस्, एउटाको नियन्त्रणमा देश थियो। त्यो भनेको एउटा राजा थिए, उनको अधीनमा थियो, वा कुनै बेला रानीको हातमा गएको थियो, उनको अधीनमा थियो, वा राणाको हातमा गएको थियो, उनको अधीनमा थियो। ती ठिक थिए म भनिरहेको छुइनँ, देशलाई राम्रोसँग चलाएका थिए, स्थिर रूपमा देशलाई सुरक्षित राखेका थिए। भीमसेन थापा एउटा बाहेक, तिनको मेरो मूल्याङ्कन मेरो आफ्नै खालको छ, त्यतापट्टि अहिले नजाउँ। त्यसपछि जब दलहरूको हातमा गयो, देश अस्थिर भयो, भद्रगोल भयो 7 देखि 17। त्यसपछि फेरि राजाको नियन्त्रणमा देश गयो 17 सालदेखि 46 सालसम्म देश लगभग स्थिर रह्यो नि। 36 सालको अलिकति तपाईको थोरै गण्डगोल, केही महिना अथवा भनौँ लगभग 1 वर्ष, त्यो पनि यति धेरै अन्यल थिएन। अलि दिन आन्दोलन भयो, जनमत संग्रह घोषणा भयो, चुनाव भयो, होइन भने त्यो 30 वर्ष देश स्थिर थियो। अब तपाईले त्यहाँ स्थिरता ठुलो कुरा हो। पहिलो कुरा, स्थिरता नभइकन तपाईको विकास हुँदैन, नागरिकको सन्तुष्टि हुँदैन, नागरिकको अधिकार तपाईले संविधानमा लेखेर दिनुभयो भने पनि त्यो व्यवहारमा लागू हुँदैन। पञ्चायत कालमा, त्यो पञ्चायत भन्दा 2 वर्ष अगाडि 17 सालदेखि 46 साललाई पञ्चायतै भन्ने गरिन्छ, यद्यपि त्यो 2 वर्ष पञ्चायत थिएन, सुरु भएकै थिएन। त्यो 30 वर्षको अवधिमा देशमा राजनीतिक स्थिरता थियो, देश सुरक्षित थियो, अन्तर्राष्ट्रिय रूपमा नेपालको प्रतिष्ठा थियो। ख्याल गर्नुहोस्, त्यही बीचमा नेपाल 2 चोटि सिक्युरिटी काउन्सिलको युएनको मेम्बर भएको छ, 2 पटक। त्यसपछि हामीले यो यताको 30 वर्षमा हामीले प्रयास गर्न, यो त एउटा इतिहासको कुरा भयो। इतिहासमा स्थिरको कुरा गर्नुभयो, स्थिरको कुरा गर्नुभयो। मलाई यो सकिहाल्नु। हजुर, त्यो स्थिरता राजाको नेतृत्वमा भयो 46 सालसम्म। त्यसपछि फेरि राजाले चलाउन सकेनन्, देशको विकास गरेन, देश बिग्रियो, विकास भएन, जनताको अधिकार भएन। फाइन, लिनुहोस्, 47 सालदेखि यहाँ लोकतन्त्रमा गयो, प्रजातन्त्रमा गयो हामी, त्यसपछि लोकतन्त्रमा गयौँ। अब त राजा पनि छैनन्। 62 सालसम्म त राजाले हस्तक्षेप गरे, अधिकार नभए पनि मनपरी गरे, त्यसैले हामीलाई काम गर्न दिएनन्, यस्ता कुरा आएका थिए नि त 62 सालसम्म। यद्यपि संविधान अनुसार त्यो गर्ने अधिकार उनीसँग थिएन, गरेको पनि देखिन्न बाहिर हेर्दा। पर्दा पछाडि उनीहरू डराएर बसे कि के गरे त्यो उनीहरू कुरा। तर 63 सालदेखि यता त त्यो हस्तक्षेप गर्यो भनिने राज संस्था पनि त छैन त। किन देश स्थिर भएन? सबभन्दा ठुलो प्रश्न यो हो। त्यसैले राजनीतिक दलहरू नेपाली जनताका छोराछोरी हुन्, तर त्यो क्षमता विकास भइसकेको रहेनछ।
एउटा पुष्टि हुन्छ। यो मैले आन्तरिक पक्षको कुरा गरेँ। अब सँगसँगै तपाईँले लानुपर्छ नेपालमा बाहिरी पक्षको कुरा, जसलाई हामी जियो पोलिटिकल रियलिजम भन्छौँ। भू राजनीतिक यथार्थवादको दृष्टिकोणले हेर्नुभयो भने त्यही कुरा पुष्टि हुन्छ। फेरि पनि नेपालमा राजनीतिक परिवर्तन नेपाली जनताले कहिले पनि आफैले गरेका छैनन्, पुष्टि भएको छ। इतिहासले प्रमाणित गरेको छ, दस्तावेजहरूले। 7 सालको परिवर्तन नेपाली जनतालाई अगाडि राखेर विदेशीले गराएको थियो, पुष्टि छ। 47 सालको परिवर्तन विदेशीले गराएको थियो, नेपाली नागरिक र दलहरूलाई अगाडि राखेर। दिल्लीमा बसेर राजा विरुद्ध नाकाबन्दी लगाइदिनुस् भनेर वक्तव्य निकाल्ने यिनै दलहरू हुन्, भारतलाई आग्रह गरेर। उनीहरूको आग्रह प्रमाणित भएको छ। अहिले 12 बुँदे सहमति दिल्लीले मैले गराएको भनेर पुष्टि गरिसकेका छ। त्यतिखेरका विदेश मन्त्रीले भनिसक्नु भएको छ। त विदेशीले परिवर्तन गराइदियो। हाम्रा राजनीतिक दलहरूलाई विदेशीले आफ्नो स्वार्थमा नेपालमा राजनीतिक परिवर्तन गरेर एउटालाई सत्ताबाट फालेर अर्कोलाई सत्तामा लाने विदेशीले किन? उसको स्वार्थ हुन्छ नि त। यहाँ नेपालमा उसको स्वार्थ के त? यहाँ तपाईँको सुन खानी भएको अथवा के भएको त होइन। हाम्रो भू राजनीतिक अवस्था, भू राजनीतिक अवस्था भनेको पृथ्वीको नक्सामा हामी नेपाल भन्ने देश कहाँनिर छौँ, यसको महत्त्व राजनीतिक, सामरिक, आर्थिक हिसाबले महत्त्वपूर्ण भनेको सामरिक र राजनीतिक हिसाबले हाम्रो महत्त्व के हो, त्यसको आधारमा उनीहरूको स्वार्थ निर्धारण हुन्छ विदेशीहरूको। त्यही अनुसार भारतको स्वार्थ छ नेपालमा, त्यही अनुसार चीनको स्वार्थ छ नेपालमा, त्यही अनुसार अमेरिकाको स्वार्थ छ नेपालको भूमिमा। नेपाली नागरिकसँगको माया होइन उनीहरूको। त्यो स्वार्थ पूरा गर्न नेपालमा आफ्नो फेभरेबल सत्ता कसको हुन्छ, त्यसलाई उनीहरूले प्रमोट गरेर बोकेर सत्तामा पुर्याउने हो। त्यही प्रक्रिया 7 सालदेखि अहिलेसम्म चलिरहेको छ। यतिखेर आएर गएको 10-15 वर्ष यता चाहिँ त्यहाँ जटिलता थपिएको छ। भारतको एकाधिकार थियो नेपालको आन्तरिक राजनीतिमा हुडल्ने, धेरै हदसम्म, पुरै होइन, कहिलेकाहीँ बाहेक। त्यसले चीनलाई धक्का पर्दै गयो उसको राष्ट्रिय सुरक्षामा। यी हाम्रो छिमेक भनेको तिब्बत हो, चीनको तिब्बतको भूभाग। त्यसकै कारणले चीनले कान ठाडो पार्नु पर्यो आफ्नो सुरक्षाको लागि। त उसले मेरो छिमेकमा जथाभावी भयो भने मलाई असर पर्छ, उसले भनिरहेकै छ। नेपालको भूमि चीनको विरुद्ध प्रयोग हुन नदिनुस् भने छन् उनीहरू। किन भनिरहेका छन्? भइरहेको छ वा हुने सम्भावना बढेको छ र त भन्दैछन्। त्यसैले उनीहरूले कान ठाडो पार्ने भए, यहाँ हस्तक्षेप गर्ने भए। भारतले आफ्नो किसिमले पहिलेदेखि परम्परागत रूपमा आफ्नो स्वार्थको लागि काम गर्ने। अमेरिकाको स्वार्थ पहिलेको तुलनामा बढेको छ नेपालमा। त्यो स्वार्थ के हो अहिले डिटेलमा हामी जान सकौँला समय भ्याइयो भने। भनेको विश्वका शक्ति राष्ट्रहरू, हाम्रा 2टा छिमेकी र विश्वको महाशक्ति अमेरिका, यो 3टाको स्वार्थ यहाँ जुधेको छ। यी 3टैले सकेसम्म हाम्रा नेताहरूलाई, हाम्रो शासकहरूलाई फनफनी घुमाएका छन् र तिनीहरूको स्वार्थमा हामी चलेका छौँ। अनि समस्या कहाँ आउँछ? आज मैले फलानाले आदेश दियो, मैले पालना गरेँ, उसको स्वार्थ अनुसार मैले त्यसको स्वार्थ अनुसार काम गरेँ भने ऊ त्यसको स्वार्थमा धक्का पर्यो, त्यो रिसायो। अर्काको स्वार्थमा असर पर्यो, त्यो रिसायो। भएको त्यो हो। हेर्नुहोस्, विदेशीको स्वार्थहरूको त्यो कन्फ्लिक्ट भएको, अनि त्यसमा हामी, हाम्रा दल र हाम्रा शासकहरू जथाभावी। अब यहाँले भने जस्तो नि राजनैतिक दलहरू असफल भए, त्यो असफल हुनुको कारण पनि यहाँले भन्नुभयो चीन, भारत, अमेरिकाको पनि यहाँ चाहिँ खेल मैदान भएको कारण त्यसको यिनीहरू एउटा पात्रको रूपमा चाहिँ भए, त्यस कारणले असफल भए भनेर यहाँको त्यो जवाब आइरहेको। अब मुलुक यहाँले कुरा गर्नुभयो, राणाको कुरा गर्नुभयो, राजाको कुरा गर्नुभयो, त्यो स्थिरताको कुरा गर्नुभयो, इतिहास। अब त्यो इतिहासतर्फ मुलुक फर्किन सक्ने अवस्था पनि छैन। अगाडि बढ्दा थुप्रै समस्या, यहाँले भन्नुभयो असफलताको कुरा गर्नुभयो, दलहरू असक्षम भए, असफलता भयो, मुलुक चल्न सक्दैन भने। अब मुलुक चलाउने चाहिँ कसरी त? अब यस्तो हो, हेर्नुहोस्, त्यसमा मजाले चलाउन सकिन्छ, देश राम्रोसँग चलाउन सकिन्छ, हामीसँग क्षमता छ। म राजनीति शास्त्रको विद्यार्थी, 40 वर्षले राजनीति शास्त्र अध्ययन गरिरहेको मान्छे, मैले देखेको छु। इतिहासमा प्रमाणित कुरा पनि छन्। इतिहासमा विश्वभरि हेर्नुभयो भने कतिपय देशहरूले गरेका छन्, सानो भए पनि, सामरिक रूपमा महत्त्वपूर्ण भूभागमा भए तापनि तिनीहरूले गरेका छन्। त्यस्तो क्षमता हामीसँग पनि छ, हामीले प्रयोग गर्न सक्छौँ। कसरी त भन्दा, पहिलो कुरा यो मेरो देश हो, मेरो देशको स्वार्थ मात्रै मैले हेर्नुपर्छ, मेरो व्यक्तिगत, मेरो समूहगत, मेरो दलगत स्वार्थ मैले त्याग्नुपर्छ भनेर काम गर्नु पर्यो पहिले।
शासन सत्तामा जाने र त्यसको वरिपरि बस्ने र निर्णय गर्नेहरू सबैले राष्ट्रको स्वार्थभन्दा अलिकति पनि दायाँ बायाँ गर्न भएन। पहिलो कुरा त्यो भनेको के त भन्दा अलि प्रश्न पारौँ, कुनै पनि विदेशीको स्वार्थ अनुसार काम नगर्ने। विदेशीको स्वार्थ अनुसार हामीले काम गर्दा हामीलाई नोक्सान हुन्छ भने कुनै हालतमा नगर्ने। एउटा त्यो गर्नु पर्यो। त्यो गर्न अहिलेको अवस्थामा सजिलो छैन। हेर्नुहोस् अहिलेको अवस्थामा किन सजिलो छैन भने हामी यो 30 वर्षले 30 वर्ष पनि होइन 70 वर्षले विदेशीले सञ्चालित भएर हामी सञ्चालन भयौँ। देश त्यसरी चलाउन खोज्यौँ, त्यसरी चलायौँ। त्यसले गर्दा हामी यस्तो अप्ठ्यारो अवस्थामा छौँ कि मैले नेपालको राष्ट्रको स्वार्थ मात्रै हेरेँ, व्यक्तिगत र समूहगत दलगत स्वार्थ हेरिन भने मलाई त्यो विदेशीले अस्ति भने अनुसारको मलाई लिक गरेर केही खुस्काइदिने हो कि भनेर थरर भएर बसिएको छ। प्रमाण आइसकेको छ। केही समय अगाडि हाम्रा ठुला शक्तिशाली क्रान्तिकारी नेताहरूले हाम्रा छिमेकमा गएर तपाईको स्वार्थ अनुसार हामी काम गर्छौँ, हामीलाई सघाउनुस् भनेर बिन्ती पत्र हाल्नु भएको थियो भनेर एउटा सानो दस्तावेज लिक भएको थियो केही समय अगाडि। भने त्यस्ता कुराहरूले गर्दा हामी बाँधिएका छौँ। एउटा समस्या त्यहाँ छ। अर्को समस्या के छ, कसले भनेको पालना गर्नुहुन्छ तपाईँ? धेरैवटा शक्तिहरू यहाँ भिडेका छन्। हेर्नुहोस् भारतको स्वार्थ सिधा छ, हिमालय दक्षिण मेरो प्रभाव क्षेत्र हो, हुनुपर्छ, कायम रहनुपर्छ, उसको घोषित नीति हो, उसको राष्ट्रिय सुरक्षाको हिसाबले। भारतको दृष्टिले हेर्दा यो हिमालयदेखि दक्षिणको क्षेत्रमा यदि कुनै भारत विरोधी कुनै शक्तिले यहाँ प्रभाव जमाइदियो भने भारतको सुरक्षामा खतरा पर्छ। उसले त्यो भनिरहेको छ, उसको दृष्टिकोणले त्यो सही हो। त्यसैले नेपाललाई उसले आफ्नो इच्छा अनुसार चलाउन खोज्छ। स्वाभाविक चीनलाई त्यही हुन्छ। नेपालमा चीनको विरुद्ध काम गर्ने कुनै शक्ति आएर बस्दियो र यहाँ प्रभाव जमाइदियो भने मेरो देशलाई खतरा हुन्छ, उसले देखिरहेको छ प्रष्ट। र विदेशीहरूले नेपालमा बसेर चीन विरुद्ध गतिविधि गरिरहेका छन्, उसले देखिरहेछ, हामी पनि देखिरहेछौँ। ऊ तात्नु स्वाभाविक हो। अमेरिकाको स्वार्थ यहाँ के छ त भन्दा तपाईको चीन विरुद्ध उसले काम गरिरहेछ, सबैलाई थाहा छ हैन। चीन र अमेरिकाको एक प्रकारको द्वन्द्व छ विश्वव्यापी रूपमा। यो हिमालय क्षेत्रमा मात्र होइन, तपाईको एसिया पेसिफिकमा छ, उता मिडल इस्टमा छ, युरेसिया क्षेत्रमा छ, इभन अफ्रिकामा सबैतिर कन्फ्लिक्ट छ। अमेरिका र चीनको एक प्रकारको द्वन्द्व छ। त्यो द्वन्द्वको प्रयोग नेपाली भूभागबाट पनि गर्ने। ख्याल गर्नुहोस् नेपालमा गएको 20 वर्ष यता जसरी चीन विरुद्ध गतिविधिहरू भएका छन् सार्वजनिक रूपमा देखिने गरी त्यति गतिविधि पहिले कहिले भएको थिएन। ख्याल गर्नुहोस् नेपालमा काठमाडौँबाट बस रिजर्भ गरेर तातो पानी पुगेर तपाईको फ्री टिबेटको नारा लगाइएको छ। नेपालको भूमि प्रयोग गरेर सगरमाथाको बेस क्याम्पमा गएर तिब्बतको झण्डा फहराइएको छ। यहाँ आत्मदाह र अनेक थोक गरिएको छ। गएको 15-20 वर्षभित्रमा भएको छ। नेपालीले स्वेच्छाले गरे होइनन्, त्यो नेपालीलाई प्रयोग गरिएको, विदेशीले आएर यहाँ गरेको। त्यो कुरो चीनले देखिरहेछ। कसले गराउँदैछ? अमेरिकाले। प्रश्न छ, त्यो लुकाएको छैनन् उनीहरूले। उनीहरूको दस्तावेज छ। हिजो अस्ति पनि कङ्ग्रेसबाट नयाँ दस्तावेज अहिले पनि भारतको एकाधिकारको कुरा गर्नु, त्यो एकाधिकार अब त तोडिएको अवस्था छ। चीनको कुरा गर्नु यहाँले भर्खरै मात्रै। अब चीनले नेपालका राजनैतिक दलहरूको नेताहरूको घर घरमा गएर भेट्ने, जस्तो अहिले नेकपाकै कुरा, पार्टी जो विभाजनतर्फ गइसकेपछि चिनिया राजदूतले जुन खालको मिलाउने कुरामा प्रचण्डदेखि लिएर सारा प्रधानमन्त्री राष्ट्रपतिसँग एक्लै भेटेर जुन खालको मिल्नुपर्छ भन्ने कुरामा म्यासेज दिइराखेको अवस्था छ। एउटा पक्षले मिलाउनको लागि वामदेव गौतमलाई जिम्मा दिएको अवस्था छ। अब यो स्थिति छ नि, अब यो स्थितिले गर्दाखेरि छ नि, अब चीन पनि खुलेर मैदानमै आइसक्यो। भारतभन्दा एक कदम अगाडि चीन आइसक्यो। यो स्थितिमा अब यहाँले भने जस्तो नि, अब यो अगाडि बढ्न चाहिँ विभिन्न मुलुकका जुन यहाँ प्रत्यक्ष रूपमा हस्तक्षेपकारी भूमिका छ, जो राजनीतिदेखि लिएर सूक्ष्म रूपमा चाहिँ यो जुन खालको एउटा त्यो अवस्थालाई अब चिरेर जानलाई त अहिलेका दलहरू असक्षम यहाँको आशामा, यहाँको भनाइमा। अब त्यो हिसाबले के छ, अब के पुरानै स्थितिमा जाने कि अथवा नयाँको खोजी गर्ने कि कसरी जाने? होइन, यस्तो नयाँ र पुरानो प्रश्न होइन। हेर्नुहोस् तपाईँले अघि भन्नुभएको जस्तो राणा शासनको स्थिरतामा जाने कि होइन, अस्ति राज संस्थाको 17 सालदेखि 46 को स्थिरताको बेलामा जाने कि होइन, त्यो पनि अब समय अनुसारको फरक अवस्था हुन्छ। तपाईँले अघि भन्नुभएको, मैले अघि भने, अलिकति क्विकली ऱ्याप अप मात्रै गर्छु।
भारतको एकाधिकार नेपालको राजनीति आन्तरिक राजनीतिमा थियो भन्नुको मतलब नेपालका राजनीतिक शक्तिहरूलाई भारतले सञ्चालन गर्थ्यो उसको स्वार्थ अनुसार मात्रै। त्यसमा चीन तपाईको शान्त कूटनीति चलाउने उसले हैन। तर अब त उत्तौलो पारामा चीन पनि आइसक्यो। हो एक्ज्याक्टली। अब त्यहीमा आउँदैछु तपाईलाई। चीन चुप लागेर पर्दा पछाडि कसैले नदेख्ने गरी मात्रै कूटनीति गर्ने, ठिकै छ गरिराख न तिमीहरू, मलाई चासो छैन भन्ने तिमीहरूको आन्तरिक मामला जस्ता कुरा गरेर बस्ने त्यो देश, त्यसले उसले धोका पायो अहिले। हेर्नुहोस् यो कूटनीतिक सामरिक व्याख्या गर्दाखेरि त्यो देखिन्छ। नेपालमा 46 सालको आन्दोलनको बेलामा चीनले तिम्रो आन्तरिक मामला भारतसँग मिलेर बस जस्ता कुराहरू आए बाहिर, त्यसको परिणाम भोग्यो। 62 मङ्सिरमा दिल्लीमा 12 बुँदे सहमति भारतले गराएर नेपालमा परिवर्तन गर्दा चीन चुप लाएर बस्यो। ठिकै छ तिम्रो गर आन्तरिक मामला, त्यसको परिणाम चीनले भोग्यो। नेपालको भूमि मेरो लागि खतरनाक रूपमा प्रयोग हुन सक्छ थाल्यो भनेर उसले देख्यो। त्यस भएपछि उसले एग्रेसिभली अब नगई हुँदैन भन्ने बुझ्यो। आफ्नो रक्षाको लागि जरुरी छ नेपालमा अर्काको प्रभाव बढ्न नदिन, आफ्नो प्रभाव बढाउनु पर्यो नि त। र मेरो प्रभाव बढ्दैछ भनेर चुप लाएर बसेर हुँदैन भन्ने बुझ्यो। त्यसैले अहिले हेर्नुहोस् नेपालमा मात्रै होइन विश्वभरि चीनको कूटनीतिलाई उल्फ वारियर डिप्लोमेसी भन्न थालिएछ। त्यो उल्फ वारियर डिप्लोमेसी के हो त्यतापट्टि अहिले नजाउँ, इच्छा हुनेले खोजेर हेर्दा हुन्छ। आक्रामक रूपमा जाने, त्यसको अनुवाद मात्रै भन्यो मोटामोटी। आक्रामक रूपमा देखिने गरी थोरै काम गरे पनि देखिनु चाहिँ धेरै पर्यो कि त्यो शैलीमा चीन आउनु आवश्यक भयो। उसले देख्यो, उनीहरूले भनिरहेकै छ अब हामी आक्रामक रूपमा नगयो भने हामीलाई खतरा हुन्छ। अब के भयो त त्यहाँ भारतको एकाधिकार 100% नै उसले नेपालमा सञ्चालन गरिरहेको ठाउँमा अब चीनले अलिकति खाने भयो नि। तपाईँले भने जस्तो प्रधानमन्त्रीको के अरे कोठामा राष्ट्रपतिको बैठकमा नेताको फलाना ठाउँमा राजदूत हिँड्नु भनेको के हो? हेर्नुहोस् कुनै कुरा भन्नलाई प्रचार गरेर गइरहनु पर्दैन थियो नि। प्रचार गरेर जति गरिन्छ नि त्योभन्दा बढी देखाउने त्यो आवश्यक रहेछ भनेर उसले सुरु गर्यो। त्यसको अर्थ हामीलाई के भयो? भारतले जे भन्थ्यो त्यो गर्न मात्रै भएन। अब चीनले भनेको पनि ख्याल गर्नुपर्ने भयो भने त्यो रिसायो भने पनि कठिन पार्छ। अर्को फेरि उता महाशक्ति राष्ट्र अमेरिका छ। हेर्नुहोस् उसको तपाईले इग्नोर गर्न सक्नुहुन्न। यो तीनटाको कन्फ्लिक्ट, अब यहाँ अलिकति आउँ, यो तीनटाको कन्फ्लिक्टलाई म्यानेज गर्न कठिन भएपछि नै यो प्रतिनिधि सभा विघटनतर्फ आएको हो त। यो त यस्तो जस्तो त्यसमा एमसीसी पनि जोडिन्छ। यस्तो हेर्नुहोस् प्रतिनिधि सभा विघटन भएको चाहिँ मलाई के लाग्छ भने एउटा पाटो त अघि नै भने दलहरू देश चलाउन सक्दैनन्, बहुमत 2/3 भए पनि नसक्ने भन्ने देखियो। आफै फुटेर जाने के हुने 2/3 र बहुमतको के अर्थै नहुने भयो। एउटा पाटो त्यो भइहाल्यो। अर्को पाटो विदेशी शक्तिहरूको स्वार्थको बाजिएर तिम्रो संसदले यति काम गर्यो मलाई नोक्सान भयो, उसले दबाब दिएको होला, मैले भनेको यो किन गरेन उसले दबाब दिएको होला, यो दबाबमा गयो। किन गयो त भन्दा नेपालमा फेरि अब चुनाव गर्ने, फेरि एउटा दलले बहुमत ल्याउने, फेरि 2/3 ल्याउने वा कोलिसन बन्ने ड्यू प्रोसेस अफ कन्स्टिट्युसन जुन भन्छ नि संविधानको तोकिएको प्रक्रिया अनुसार देशको र प्रजातान्त्रिक प्रक्रिया अब अगाडि बढाउनलाई यो गरिएको हो भन्ने मलाई लाग्दैन। यो अस्थिरतातिर लाने, यो सिङ्गो प्रणालीले भारतलाई नोक्सान गरिरहेको भारतीयहरू बोल्दैछन्। यो सिङ्गो प्रणाली, म एउटा दल र व्यक्तिको कुरा गरिरहेको छैन। सिङ्गो राजनीतिक प्रणाली भनेको के हो त? 4 थोक छ अहिलेको प्रणालीमा। एउटा धर्मनिरपेक्षता, संघीयता, गणतन्त्र, त्यसपछि बहुदलीय व्यवस्था। 4 थोक हो नि त, जसलाई हामी लोकतन्त्र भन्ने गरेका छौँ। यो 4वटा व्यवस्थाले भारतलाई नोक्सान गरिरहेको छ भारतीयहरू भन्दैछन्। यो व्यवस्थाले होइन, व्यवस्था सञ्चालकहरूको व्यवहारले भारतलाई नोक्सान हुँदैछ उनीहरू भन्दैछन्। चीनलाई नोक्सान हुँदैछ उनीहरू भन्दैछन्। अमेरिका चुप्प लाएर बसेर पर्दा पछाडि काम गर्दैछ, उसको स्वार्थ पूरा भइरहेछ मैले देखिरहेको। अब नेपाललाई अस्थिरतामा लगिदिने, यो प्रणाली फालेर अर्को प्रणाली ल्याउने। अर्को प्रणाली के ल्याउने? ख्याल गर्नुहोस्, जहिले पनि नेपालमा एउटा प्रणाली चलिरहेको ठाउँमा एउटा सत्तामा बसेको बेला अहिले जहिले पनि अर्को एउटा तयार हुन्थ्यो सडकमा। जस्तै 7 सालमा राजनीतिक दलहरू थिए दिल्लीमा, अनि यता राज संस्था थियो राणाको विरुद्ध, त्यो प्रयोग गरियो। 46 सालमा कांग्रेस र कम्युनिस्ट दुईटा पार्टी एकअर्कामा जुधेर बसेकालाई एक ठाउँमा मिलाइयो, राजा विरुद्ध प्रयोग गरियो।
46 सालको परिवर्तन गरियो। 62-63 बन्दुक चलाएर हिँड्ने एउटा पक्ष र संसदवादी दुईटा पक्षलाई, दल होइन, दुईटा पक्षलाई एक ठाउँमा ब्यालेट र बुलेट भन्ने गर्छु मिलाइयो। ब्यालेट र बुलेटलाई एक ठाउँमा राखियो, राजा विरुद्ध प्रयोग गरियो, राज संस्था फालियो। अब यो प्रणाली फालेर तपाईले कुन प्रणाली ल्याउनुहुन्छ, वा कुन दल वा कुन शक्तिलाई बाहिर सत्तामा ल्याएर गद्दीमा राख्नुहुन्छ? सत्ताको गद्दी भने मैले राज संस्थाको गद्दीको कुरा गरिरहेको छैन। राज संस्था नेपालमा राजनीतिक शक्ति होइन। विकल्प जुरुक्क बोकेर त्यसलाई राख्दिने, यसलाई फाल्दिने हैसियतमा अब राज संस्था छैन। त्यो त राज संस्थाका प्रतिनिधि अहिलेका अस्तिका राजा जुन हुन्, पूर्व राजा भन्ने गरेका छन्, राजा ज्ञानेन्द्रले पनि त्यो आफूले प्रयास गरेर म सत्तामा गरिरहेको छु, विकल्प छैन। अब कसलाई लाने? सबै राजनीतिक दल र शक्तिहरू प्रयोग भइसक्यो, अहिले एकै ठाउँमा छन् अहिले जम्मै। तर तपाईले भनेकोमा विकल्पको खोजी गरी एउटा शक्ति जो छ नि, तपाईले भने जस्तो विगतमा एउटा शक्ति जो बाहिर हुन्थ्यो, त्यो शक्तिलाई काकै च्यापिन्थ्यो र अर्कोलाई फ्याकिन्थ्यो भने जस्तै गरे। अहिले एउटा शक्ति छ नि, राजा आऊ देश बचाऊ भनेर एउटा शक्ति त सडकमा छ। के छ त्यो अर्को शक्तिलाई फ्यालेर त्यो शक्तिलाई काखी च्याप्ने सम्भावना के छ देख्नुहुन्छ? मलाई लाग्दैन। यस्तो कुरो छ, हेर्नुहोस्, अहिले राजा आऊको तपाईँले उदाहरण लिनु, म अलिकति प्रश्न भनिदिउँ। राजा आऊ देश बचाऊ कसले भन्दैछ? राजाले नेतृत्व गरिरहेको छैन, अरू कसैले गर्दैछ वा गराउँदैछ, प्रश्न छैन। एकछिनलाई मानिलिउँ, तपाईँले अघि भन्नुभएको जस्तो अनुमान गरौँ, एकछिनलाई कल्पना मानिलिउँ भन्छ नि, हिसाबमा मानिलिउँ कुनै विदेशी शक्तिले राज संस्थालाई फेरि पुनर्स्थापना गरेर यो प्रणाली फालिदिएर राजाको हालिमुहाली भएको शासन प्रणाली ल्याउनलाई प्रयास गर्यो। एकछिनलाई मानिलिउँ, त्यसले जे भन्यो त्यही गर्ने हो त राज संस्थाले? मानिलिउँ एकछिनलाई विदेशी शक्तिले, तीनैवटा शक्ति भनिलिउँ न, नेपालको सन्दर्भमा भारत, चीन, अमेरिका, तीनैवटा मिलेर ल अब तिमी फेरि गद्दीमा आऊ भनेर त्यो राजा ज्ञानेन्द्रलाई भनेर राज संस्थाको प्रतिनिधिको रूपमा तिमी राजा भएर बस भनेर भने भने तिनी जालान्? एउटा प्रश्न मेरो। यदि गए भने नेपाली नागरिकको रूपमा म तिनलाई यी राजनीतिक दलभन्दा बढी राष्ट्रघाती भन्ने छु। किनभने तिनै विदेशीहरूले विदेशमा सम्झौता गरेर नेपालीलाई प्रयोग गरेर राज संस्था फालेको, किनभने राज संस्था मन परेन, विदेशीलाई मन परेन भन्ने हो कि नेपाली जनतालाई होइन? त्यो पुष्टि भयो त 62-63 को आन्दोलन, 62 मा भएको 12 बुँदे सहमति विदेशीलाई मन नपरेर फालिदियो। अब फेरि विदेशीलाई चाहियो भनेर फेरि जान्छ यदि त्यो राजा भने त्यो अर्को राष्ट्रघाती हुनेछ। म नेपाली नागरिकको रूपमा भन्ने छु। मानिलिउको कुरा गरे हो मैले अघि तपाईँले भने जस्तो। मानिलिउ राजा आऊ देश बचाउको नारा कसैले सञ्चालन गरेको, त्यही आधारमा त्यसैलाई उग्र बनाएर राजालाई फेरि ल्याउँछ यदि भने, पहिलो कुरो तिनी जाँदैनन्। यदि गइहाले भने तिनी राष्ट्रघाती हुनेछन्, राजनीतिक दलहरू भन्दा पनि ठूलो राष्ट्रघाती हुनेछन्। तेस्रो कुरा, तिनी गइहाले भने पनि यो देश धान्न सक्ने छैनन्, किनभने उनले फेरि त्यही अमेरिका, भारत र चीनको त्यो कन्फ्लिक्ट कसरी म्यानेज गर्नेछन्? सक्दैनन् गर्न। ख्याल गर्नुहोस्, किनभने उनी पनि त अर्काको आदेशमा फेरि सत्तामा गएका हुन्छन् नि त त्यहाँ, हो गई? अर्काले काँधमा बोकेर गद्दीमा राखिदिएको मान्छेले के गर्छ अनि? राष्ट्रको हितमा काम गर्छ? गर्दैन। त्यसैले अस्ति फालियो, उनलाई मन परेन, कसलाई मन परेन उनलाई फालियो, राज संस्था छैन, राज संस्थालाई त्यसरी ल्याउनु हुँदैन। अब तपाईले अघि भन्नुभएको एउटा बुँदामा आउँछु, समय धेरै नहोला। एउटा बुँदा, यस्तो कन्फ्लिक्ट भएको बेला, यस्तो जटिल अवस्थामा हामीले के गर्न सक्छौं त भन्दा हामी गर्न सक्छौं, हामीसँग क्षमता छ भन्छु म। नेपाल क्यान बी इजरायल अफ हिमालयन एसिया भन्ने गरेको छु मैले। इजरायल के हो धेरैलाई थाहा छ अध्ययन गर्नेलाई। त्यो शक्तिशाली हामी बन्न सक्छौं, हामीसँग क्षमता छ। त्यसको लागि तपाईले सही कूटनीति प्रयोग गर्नुपर्छ। सही कूटनीति प्रयोग गर्नको लागि सही रणनीति चाहिन्छ, त्यसको लागि ज्ञान चाहिन्छ र त्यो ज्ञान हामीसँग छ, इतिहासले पनि प्रमाणित गरेको छ, अहिले पनि छ। त्यसको लागि म इमानदार हुनु पर्यो। म भनेको शासन सञ्चालन गर्नेहरू इमानदार हुनु पर्यो, राष्ट्रको हितमा काम गरेको। उदाहरणलाई हाम्रै इतिहासमा अरू देशले गरे, हाम्रै देशमा पनि भएको छ। तपाईको 1960, 70, 80 तीन दशक, ईस्वी सम्बतको 1960, 70, 80 को 3 दशक नेपालले विश्वमा त्यत्रो शीत युद्ध भएको बेला, बिजोग भएको बेला कसरी प्रयोग गर्यो त्यो शक्तिहरूलाई,
र आफ्नो राष्ट्रिय हितमा कसरी गर्यो भन्ने जान्नको लागि एउटा मात्रै अध्ययन गर्न म सुझाव दिन्छु नेपाली नागरिकलाई, अध्ययन गर्न चाहनेलाई। महेन्द्र राजमार्ग भन्ने आजकल पूर्व पश्चिम लोकमार्ग भन्ने गरिन्छ, नाम जेसुकै राख्नुहोस्। महेन्द्र राजमार्ग कसरी बनेको थियो, कुन सन्दर्भमा र त्यतिखेरको शासकले कुन रणनीति प्रयोग गरेर त्यो महेन्द्र राजमार्गको निर्माण भएको थियो, त्यति मात्रै पढ्नुहोस्, धेरै कुरो थाहा पाउनुहुन्छ। अझ थप पढ्न मन लाग्छ भने त्यो बेला नेपालले युएनमा खेलेको भूमिका, युएनमा के गर्यो, सिक्युरिटी काउन्सिलमा गएर के गर्यो, नेपालको कारणले तपाईको विश्वका महाशक्ति दुईटा देशहरू समेतलाई एकछिन कन्सिरी तताइदिएको थियो। खोजेर पढ्नुहोस्, दस्तावेज सार्वजनिक रूपमा छ। कसरी गर्यो नेपालले, क्षमता थियो 1960 को दशक, 70 को दशक र 80 को दशकमा त्यो क्षमता नेपालमा थियो भने त्यसपछि त अहिले झन् धेरै छ। त्यो क्षमता भनेको पाखुरा होइन, बन्दुक होइन, ज्ञान हो, र त्यो ज्ञान नेपालीसँग छ। सही नेपालीको ज्ञान प्रयोग गर्नुहोस्, तर त्यो प्रयोग गर्ने शासकहरू पहिले आफू इमानदार हुनु पर्यो। त्यसको लागि यहाँले भने जस्तो स्थिरताको कुरा आउँछ। स्थिरता हुनै नदिने खेलमा चाहिँ जसरी लागिराखेको स्थिति छ नि, अब यसले 47 साल कुरा गर्नु, 47 सालपछि पनि जस्तो त्यहाँ चाहिँ दुईटा पक्षलाई मिलाइयो, कम्युनिस्ट र काङ्ग्रेसहरूलाई मिलाएर जुन खालको चाहिँ 47 सालको संविधान आयो त्यसमा राजाको पनि इन्भल्भ भयो भने जस्तो त्यहाँ फेरि एउटा पक्ष जो मालेहरू थियो त्यो उनीहरू चाहिँ त्यहाँ थिएनन्, त्यो संविधानभन्दा 47 मा इन्भल्भ उनीहरू थिएनन्। नभएको कारणले त्यो हुँदै हुँदै जनयुद्ध भयो हैन। तिनीहरू पनि संसदमा थिए, संसदमा थिए, संसद छोडेर बन्दुक बोके हुन्। तर पनि त्यो डिटेलमा नजानु, समय फिराइकन सबै राजनीतिक दलहरू कहीँ न कहीँ इन्भल्भ छन्। तर जुन शक्ति छ नि त्यो शक्ति एउटा शक्ति बाहिर हुने गर्छन्। जस्तो किनभने नयाँ संविधान 2072 मा जुन संविधान बन्यो त्यो संविधान भन्दा बाहिर केही शक्तिहरू राखे। अहिले जुन जस्तो यहाँले हेर्नुहुन्छ नेकपा विप्लवको कुरा गरौँ, एउटा शक्ति भूमिगत छ भनिन्छ। अब गृहमन्त्रीले भनेछ उहाँसँग त हतियार र सेना पनि छ भने गृहमन्त्रीले भनेको अवस्था छ। अब त्यसरी एउटा शक्ति जो बाहिर रहन्छ, अर्को राजा राजसंस्था पक्षधरहरू जो बाहिर छन्, जुन स्थितिले बाहिर रहने शक्तिलाई विदेशीले जहिले पनि काखी च्याप्ने स्थिति, यो हुँदा हुँदा त्यसको लागि देशका सम्पूर्ण शक्तिहरू, राजनैतिक शक्तिहरू त एक ठाउँमा आउनु पर्ला, मिल्नु पर्ला नि। यहाँले भने जस्तो इजरायलको कुरा गर्नुभयो, त्यो विकास हुनको लागि त्यो त्यो अवस्था कसरी ल्याउने त? अब विकासको कुरा त पछि हो, अहिले कल्पना नगर्नुहोस्। अहिले खालि पहिले स्थिरतामा, स्थिरताको लागि कसरी त्यहाँ एउटा देशलाई सुरक्षित पार्नु पर्यो र विदेशीको हालिमुहाली हुन दिनु भएन र राजनीतिक स्थिरता चाहियो पहिलो शर्त। त्यो गर्नको लागि तपाईले भने जस्तो देशका सम्पूर्ण शक्तिहरू एक ठाउँमा बसेर गर्नु पर्यो। त्यो यहाँ हामी गरिरहेको छैनौँ नि। हेर्नुहोस्, एउटा यहाँ मैले भोलि के हुन्छ थाहा छैन, मेरो अनुमान मात्र हो, मेरो विश्लेषण मात्र। अहिले तपाईले भन्नुभयो नि स्प्लिन्टरहरू माओवादी अघि भएर अघि बन्दुक चलाएर हिंसा गरेकाहरू एक ठाउँमा छैनन्। अहिले ख्याल गर्नुहोस्, एउटा नेता एक ठाउँमा छ, त्यो नेता अस्तिको एमालेका केही ठूला नेताहरूलाई समेत लिएर एउटा गुट बनाएको छ हो हिजो आज। अर्को नेता अहिलेका प्रधानमन्त्रीको पछि त्यो माओवादीका बन्दुक बोक्ने केही नेताहरू त्यहाँ गएका छन् हो। त्यसपछि बाहिर अर्को 4 वटाको एउटा मोर्चा बन्यो भनेर हिजो अस्ति न्युज आएको छ। त्यो 4 वटा मोर्चामा हेर्नुहोस्, ऊ बेला बन्दुक बोक्ने माओवादीका नेताहरू छन् हो सबैतिर। मधेसवादीको नेतृत्व गर्नेमा पनि त्यो बेलाका माओवादीका नेता छन् हो, फुटेर गएका भनिएको छ। अर्कोमा पनि त्यही छ, जनजातिकोमा पनि माओवादीकै नेता छन् ऊ बेला बन्दुक बोकेकाहरू। अहिलेका सरकारको नेतृत्व गर्नेको पक्षमा पनि त्यो बेला बन्दुक बोक्नेहरू। के भएको यो? यसलाई मैले सजिलो देखिरहेको छैन। त्यही माओवादीका तिनै नेताहरू सबैतिर सत्तादेखि जंगलसम्म उनीहरू नै छन्, उनीहरूको हातमा छ। त्यो 4 वटा 5 वटा 7 वटा जति पनि शक्तिहरू छ, पूर्व पञ्चकोमा उनीहरूको पहुँच पुगेको छ कि छैन मलाई थाहा छैन। बाँकी सबै पूर्व पञ्चका ठुला नेता त उहाँ यही संविधान उत्कृष्ट भन्दै हिँडे हुनु अस्तिन हैन। यी सबैतिर माओवादीकै आफ्ना आफ्ना नेताहरू फिट भएका छन्, नेतृत्वमा कहीँ न कहीँ कन्ट्रोल गरेर बसेका छन्। यो के को लागि गरिएको? फुटेर गएर एकअर्कासँग शत्रुता हो? मलाई लाग्दैन। त्यो भोलिको केहीको तयारी हुन सक्छ है, म ठोक्क गर्न सक्दिनँ। एउटा किनभने राजनीतिमा सधैँ 2 र 2 4 हुँदैन, एउटा पाटो। अर्को, अहिलेका प्रधानमन्त्री सबलाई थर्काइरहनु भएको छ, धम्की दिइरहनु भएको छ। के आधारमा दिँदै हुनुहुन्छ? शक्ति छ उहाँसँग, केही के शक्ति छ? बन्दुक छ? होइन। राज्य छ? होइन। राज्य त तपाईँको ऊ बेला राजासँग पनि थियो, सेना थियो, बन्दुक हान्न सक्थ्यो। मलाई लाग्छ हेर्नुहोस्, यो राजनीति भनेको पर्दा पछाडिको खेल हो।
अहिलेका प्रधानमन्त्री गृहमन्त्री उ बेला 51 सालमा भएदेखि राज्यभित्रको सम्पूर्ण सूचना हातमा लिएर बसेका छन्। आफ्नो दलभित्रका मात्रै होइन, देशका सबै शक्तिहरूलाई त्यो सूचनाको आधारमा कज्याएर बसेका छन्। त्यसैले थर्काएर हिँडेका छन्। र अहिले त मलाई लाग्छ विदेशी इन्टेलिजेन्सहरूबाट पनि यिनले केही सूचना पाएका छन्, नेताहरू विरुद्ध, दलहरू विरुद्ध, संस्था निकाय विरुद्ध। त्यो एउटा सूचना तिम्रो बाहिर फाल्दिम भनेर थर्काइरहेछन्। सिनेमामा हुन्छ नि ब्ल्याकमेल गर्ने, त्यो स्थितिले यिनले सबलाई कज्जाइरहेछन् भन्ने मलाई लाग्छ। किन त्यसो गरिँदैछ? एकातिर त्यतिखेरका ठुला माओवादीका ठुला नेताहरू सबै ठाउँमा नेतृत्व गरेर कन्ट्रोल गरेर बसेका छन्। अहिले तपाईँले भन्नुभएको जस्तो बन्दुक बोक्ने पनि, संसदमा बहुमत ल्याउने, सडकमा उ त्यहाँ हामी यहाँ छौँ भनेर नारा लाउनेदेखि सबै ठाउँमा उनीहरू छन्। के भन्ठान्नु भएको छ? त्यत्रो वर्ष सञ्चालित भएर त्यत्रो उहाँहरूले जनयुद्ध गर्नुभएको, यति सजिलै फुटेर अब त्यो एकअर्कामा शत्रुता भए भन्ने मलाई त लाग्दैन। त्यो केहीको तयारी हो। त्यो जेसुकैको तयारी होस्, यता प्रधानमन्त्री सूचनाको आधारमा धम्की दिँदै हुनुहुन्छ भन्ने मलाई लागिरहेछ। ठिक बेठिक के हो भोलि पर्सि थाहा होला। त्यो तयारी के हुन सक्ला? फेरि अर्को अशान्ति, अस्थिरता, विद्रोह, अर्को विद्रोह। नेपालमा ठुलो हिंसा र विध्वंस गराउन बेर छैन विदेशीहरूले, किनभने विदेशीले बोकेर काम गर्ने शैली हाम्रो छ। इतिहासले त्यो प्रमाणित गरेको छ। दिपक सर, तपाईँले त्यसो भनिरहन्छ नि, जस्तो अहिले जङ्गलमै रहेको नेकपा विप्लव प्रचण्डजीहरू, अघि यहाँले भन्नुभयो ऋषि कटेलजी, यता किरण वैद्यजीहरू पनि सबै एक ठाउँमा आएर ठुलो एउटा विद्रोहको सम्भावना के देख्नु तयारी हो त? त्यो तपाईँले भन्नुभएको जस्तो हो वा होइन मलाई थाहा छैन, तर त्यो एउटै स्कुलिङबाट आएका सबै नेताहरू सबै ठाउँमा त्यसरी एक प्रकारले नियन्त्रण गरेर जस्तो गरेर बसेका छन् नि त। त्यो राष्ट्रको लागि राम्रो लक्षण होइन भन्ने लाग्छ। एउटा सिटी कहीँबाट बज्न साथ सबै एक ठाउँमा जुटिन सक्छ। एक ठाउँमा जुटेर के गर्छ थाहा छैन। चुनावमा गएर सत्तामा कब्जा गर्छ कि तपाईँले भने जस्तो फेरि बन्दुक, थाहा छैन। तर दीपक सर, हामी तयारी हुन सक्छ। कार्यक्रमको अन्तमा छौँ। तपाईँसँग थुप्रै जिज्ञासा थियो, समय सकिएको अवस्था छ। जस्तो मुलुक छ नि उज्यालोबाट अँध्यारो सुरुङमा फसिसक्यो, जुन प्रतिनिधि सभा विघटन एउटा यो दुर्दान्त चक्रमा यो एउटा कुनै न कुनै ग्रान्ड डिजाइनबाट आएको भनेर निष्कर्षमा चाहिँ हामी पुग्न सक्छौँ। ग्रान्ड डिजाइन यस्ता शब्द म प्रयोग गर्दिनँ। भू राजनीतिक द्वन्द्वको चपेटामा हामी परेका छौँ। विश्व भू राजनीतिको द्वन्द्व छ। ख्याल गर्नुहोस्, 30 वर्ष अगाडि अथवा 5 वर्ष अगाडि पनि नेपालमा अमेरिकाले चलखेल गर्यो कसैले भन्दैन थियो। बल्ल देख्न थाले हैन। म जस्ता केही मान्छे थियौँ हामी नेपालीहरू जसले 30 वर्ष अगाडि सोभियत युनियन समाप्त हुन साथ 1991 मा लेख लेखेका थियौँ। उ बेला लेटर प्रेसवाला अखबारमा लेख लेखेका थियौँ, अब नेपालको स्थिति यो हुन्छ, अमेरिकाको स्वार्थ यो हुन्छ, चीनको र भारतको यो हुनेछ भनेर व्याख्या गरेका छौँ हामीले। मैले लेखेको छु, आई एम इन द रेकर्ड इन पब्लिक, खोजेर हेर्न सक्नुहुन्छ। 47 साल 48 सालमा सेरिज लेख लेखेका छौँ। त्यतिखेर जे भनेको थिएँ मैले, ठ्याक्कै त्यही हुँदैछ। हामी अहिले नेपालमा हिंसा हुन्छ, द्वन्द्व हुन्छ, अब कन्फ्लिक्ट बढ्छ भनेर लेखेको थिएँ 30 वर्ष अगाडि। घमण्ड गर्छु, बुझ्नुभयो? त्यतिखेर लेटर प्रेसमा अखबारमा लेख लेखेको छु विश्लेषण गरेर। त्यही स्थितिमा देश पुगेको छ। र अहिले पनि भन्दैछु, नेपालमा दुईटा विकल्प मात्र छ। एउटा सबै इमान्दार बन्नु पर्यो र अघि गरेका सबै बेइमानी भनेर सजाय भोग्नु पर्यो। त्यो सम्भावना देख्दिनँ। अब यहाँ सुन्नु न, यहाँले अघि भन्नुहुँदै नि यो कसैलाई टाउको दुखाइको विषय बनेको छ गणतन्त्र संहिता भनेपछि के त्यो अब जान्छ त? जाने स्थिति आएको हो त? जान्छ वा जाँदैन म अहिले भन्न सक्दिनँ, तर यो चल्दैन र देश स्थिरतामा जाँदैन। किनभने तपाईँ जसले बोकेर मलाई त्यो गद्दीमा राखिदियो, जे कारणले राखेको थियो त्यसका स्वार्थ मैले पूरा गर्न सकिनँ, त मलाई किन राख्छ उसले गद्दीमा? फाल्छ। अब म गद्दीमा बसेर अर्काको स्वार्थको लागि, यसको लागि त गरिनँ, जसले बोकेर त्यहाँ पुर्यायो त्यसले, त्यसको गरिनँ, मैले गर्न सकिनँ भने अर्काको स्वार्थको लागि पनि मैले गर्न सकिनँ। हो, त्यहाँ हो फसेको हामी, बडो अप्ठ्यारो अवस्थामा छौँ। त्यसले गर्दा हुन्छ के, त्यो कन्फ्लिक्ट जुट्छ। ख्याल गर्नुहोस्, विदेशीले नेपाली नागरिकको स्वार्थ, नेपाली नागरिकको अधिकार, नेपाली नागरिकको विकास उनीहरूको मायाको कुरो होइन। यो भूभागको प्रयोग कसरी गर्ने, उनीहरूको स्वार्थ आफ्नो स्वार्थसँग केन्द्रित हुन्छ।
सबैले आफ्नो दृष्टिकोणले हेर्छन्। हामी जस्तो अर्काको निर्देशनमा हिँड्दैनौँ, व्यक्तिको स्वार्थमा हामी उनीहरू हिँड्दैनन्, राष्ट्रिय स्वार्थलाई केन्द्रमा राखेर काम गर्छन्। देखिरहनु भएको छ, तपाईँ लेखिरहेका छन्, भनिरहेका छन् होइन। त्यो द्वन्द्वमा हामी पसेपछि अब मैले देखेको चाहिँ अबका केही समय स्थिरता देख्दिनँ नेपालमा। भोलि वैशाखमा चुनाव हुने, चुनाव भए पनि के गर्नु छ तपाईँ, मानिलिनुहोस् भयो, के हुन्छ? एउटा दलले बहुमत ल्याउला, 2/3 ल्याउँदा त केही भएन भने के आशा गर्नुहुन्छ? चुनाव भएर के फरक पर्छ? नभयो भने पनि उसै पनि अस्थिरता हो। चुनाव भएर पनि के हुन्छ? 2/3 त दिएको थियो त जनताले अस्ति, होइन र? अलमोस्ट 2/3 होइन, के भयो? 2 वर्ष, 2.5 वर्ष, 3 वर्षमा संसद विघटन, फेरि अस्थिरता। के फरक पर्छ चुनावले? तिनैलाई लाने हो नि त। फेरि आज एउटा प्रधानमन्त्री छ, भोलि अर्को होला, घुमाइ फिराइ तिनै हुन् नि त। गर्ने चरित्र त्यही हो, प्रवृत्ति त्यही हो, होइन? मोटिभेसन त्यही हो। के गर्नुहुन्छ? चुनाव भएर वा नहेर जसरी पनि यो देशलाई अब अस्थिरतामा लगिन्छ भन्ने मलाई लाग्दैछ। हस्, कार्यक्रममा आइदिनु भयो, महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद भरत। दर्शकवृन्द, हामीसँग हुन्थ्यो राजनीतिक शास्त्रका प्राध्यापक दीपक गजुरेल। उहाँ त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन पेसामा हुनुहुन्छ। JBR एजेन्सीको उपस्थित रहेको कार्यक्रम यहीँ सकिन्छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।